हेलो एभ्रीवान, मेरो नाम हो सुजन। तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज यो भिडियोमा चाहिँ ब्लेन्डर कसरी डाउनलोड गर्ने भनेर देखाउन गइरहेको छु। सुरुमा ब्लेन्डर डाउनलोड गर्नको लागि हामी ब्लेन्डरको अफिसियल वेबसाइटमा जानुपर्छ। ब्लेन्डरको अफिसियल वेबसाइट हो blender.org। यो चाहिँ ब्लेन्डरको अफिसियल वेबसाइट हो। यहाँ गइसकेपछि चाहिँ तपाईँहरूले डाउनलोड ब्लेन्डर भन्ने लिङ्क भेटेको हुन्छ। म यो ब्लेन्डरको वेबसाइट चाहिँ तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँहरू त्यहाँ गएर नि क्लिक गर्न सक्नुहुन्छ। तपाईँहरूले यो डाउनलोड ब्लेन्डरमा क्लिक गरिसकेपछि अर्को पेजमा चाहिँ तपाईँहरूलाई सेलेक्ट गर्न दिएको हुन्छ तपाईँसँग कुन चाहिँ अपरेटिङ सिस्टम छ, म्याक, विन्डोज, जुन पनि तपाईँको सिस्टम छ त्यो क्लिक गरेर तपाईँहरूले सिम्पली डाउनलोड ब्लेन्डर गरिसकेपछि तपाईँहरूलाई यहाँनिर तपाईँको ब्लेन्डर डाउनलोड हुन सुरु गर्छ। र मसँग अलरेडी ब्लेन्डर छ, त्यही भएर मैले चाहिँ क्यान्सल गर्न गइरहेको छु। यदि तपाईँहरूले डाउनलोड गर्नु भ्याइसकेपछि त्यो लिङ्क क्लिक गर्नुभयो भने चाहिँ त्यहाँनिर इन्स्ट्रक्सन दिएको हुन्छ, त्यो अनुसारले तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। एकदम सजिलो छ। र अर्को कुरा चाहिँ, यदि तपाईँहरूसँग चाहिँ यो ब्लेन्डरको लेटेस्ट भर्सन सपोर्ट गर्न नसक्ने सिस्टम छ भने तपाईँहरूले ब्लेन्डरको पुरानो भर्जनहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँको सिस्टमलाई चाहिँ रन गर्न सक्नुहुन्छ। र त्यो पुरानो भर्जनहरू डाउनलोड गर्नको लागि चाहिँ सिम्पली तपाईँ यो माथि डाउनलोड लेखेको ट्याबमा जानुभयो भने यहाँनिर प्रिभियस भर्जन ट्याब भेट्नुहुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने अनि यहाँनिर चाहिँ अल भर्जन देखाएको हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि अर्को पेज खुल्छ अनि यहाँ चाहिँ तपाईँको ब्लेन्डरको सबै भर्जनहरू छ। यो चाहिँ तपाईँले डाउनलोड गरेर तपाईँको सिस्टममा जुन चाहिँ स्मुथली चल्छ यो चेक गर्न सक्नुहुन्छ। मैले पनि पहिला मेरो सिस्टममा चाहिँ यसरी नै ट्राई गरेर ब्लेन्डर सिकेको हो। मेरो सिस्टमले चाहिँ नयाँ नयाँ ब्लेन्डरहरू सपोर्ट गर्थेन। मैले चाहिँ यसरी नै यहाँ कुन चाहिँ ब्लेन्डरको भर्जन चाहिँ मेरो सिस्टमले सपोर्ट गर्छ त्यही चाहिँ डाउनलोड गरी अनि मैले ब्लेन्डर सिकेको हो। तपाईँहरू पनि त्यो लेटेस्ट भर्जन नै हुनुपर्छ ब्लेन्डरको, स्पेसली सिक्नको लागि भन्ने चाहिँ कुनै पनि टेन्सन नलिनु। जुनसुकै भर्जन डाउनलोड गरेर नि तपाईँले बेसिक्स कुराहरू सिक्ने हो, त्यो चाहिँ तपाईँले यहाँबाट भेट्न सक्नुहुन्छ। र त्यो डाउनलोड गरिसकेपछि तपाईँहरूले 3D एनिमेसन चाहिँ दामी तरिकाले सिक्न सक्नुहुन्छ। त्यही नै हो। यदि तपाईँहरूसँग केही कुराहरू छ भने, क्वेसन्सहरू छ भने कमेन्टमा तल लेख्न सक्नुहुन्छ। म चाहिँ एकदम तपाईँहरूको क्वेसन्सहरू कमेन्ट चाहिँ रिप्लाई दिने प्रयास गर्छु। हस् त त्यति नै है। थ्याङ्क यू सो मच। सी यु, बाई।